आज लॉन्गव्यू निवासी एवं गोरखा जनमुक्ति मोर्चा विनय खेमा का एक कर्मठ सदस्य एवं यस क्षेत्र का आदिवासी समाजलाई प्रतिनिधित्व गर्ने असल व्यक्ति यसरी गुमाएकोमा आफू मर्महित बनेको भनी गोरखा जनमुक्ति मोर्चा का महासचिव अनित थापाले दुख व्यक्त गरेका छन्। फुलचन्द कुजुर भाइले अन्तिम श्वाससम्म जिन्दगीसँग लडे। मान्छेले जीवित हुँदा जुन सम्मान समाजबाट पाएको हुन्छ, उनको मृत्युको समय पनि त्यही सम्मान साथ उनको अन्तिम संस्कार भएको हुनुपर्छ भन्ने विचार थापाले पोखेका छन्। कुजुरको अन्तिम यात्रामा जीटीएका पूर्व चेयरम्यान अनित थापा स्वयं दाह संस्कार गर्ने स्थलमा पुगेका थिए। केही दिनदेखि सिलगढी नर्थ बेङ्गलमा उपचार दिन थिए। त्यस पश्चात सिलगढीबाट निजी नर्सिङ होममालाई राखिएको थियो। हिजो बेलुकी उहाँको देहान्त हुनुभएको छ। अन्तिम संस्कार कार्यक्रममा यहाँ जिटिए चेयरमेन साथै यहाँको मित्रहरू यहाँ आफन्तहरू छिमेकीहरू अन्तिम संस्कारको क्रियामा जुटेका छन्। हाम्रो लङ्गयुको हाम्रो फुलचन्द भाइलाई हाम्रो गोर्खा जनमुक्ति मोर्चा मात्रै नभएर आदिवासीलाई एउटा राम्रो प्रतिनिधि गर्ने व्यक्ति थियो। राम्रो केटाको सरल स्वभावको कसैमा धेरै दृश्य हामीले हेर्दैछौँ। धेरै अरूभन्दा बेसी पाउँदैछौँ। धेरैले जस्तो नै कोभिडले गर्दा मान्छेको कारण भइरहेको छ र अरू पनि हाम्रो अब हेल्थ सिस्टमले जिटिए एडमिनिस्ट्रेसनबाट हाम्रो भोलिन्टियर्सहरूले सबैले अब काम त गरिरहेको छ र पनि डेथ रेसियो चाहिँ हामीले बढेकै पाउँछौँ। फर्मेसन डिभिजनमा र फुलचन्द भाइबाट हामीले राम्रो
नाई कुमार सुमादिवासीबाट प्रतिनिधिहरू राम्रो गर्थ्यो। गोर्खा जनमुक्ति मोर्चा मात्रै नभएर लङ्गभ्यू भ्यालीकै एउटा राम्रो मान्छे हामीले कुमाएको छौँ। र अहिले जसरी तपाईँ कोभिड पोजिटिभ भएकोहरूतिर पनि तपाईँ गइराख्नु भएको छ, तपाईँले जुन प्रकारले उहाँहरूलाई हौसला दिइराख्नु भएको छ, यो यसको केही कारणहरू के बताइदिनु? हो, अब कोभिडसँग हामी एकदमै जोगिनुपर्छ। अहिले कोभिडसँग डर पनि राख्नुपर्छ, तर कोभिडको डरले मानवतालाई जित्नु हुँदैन भन्ने मैले सोच बनाएर काम गर्दैछु। कोभिडको डेथ भएपछि त्यो घरले धेरै दुःख पाइरहेको देख्छु, डेथ भएलाई अवेर नराएको पाउँछु। तर अब जुन के कोभिड पेसेन्टलाई नै हाम्रो डक्टर नर्सहरूले दिनरात उहाँहरूसँग काम गरेर उहाँहरूलाई ठिक बनाउने प्रयास गरिरहनु भएको छ, धेरै मात्रामा ठिक भएर छ र केही मात्रामा कोभिडद्वारा ज्यान गुमाउनु परेको छ। र डक्टर नर्सले नै अब त्यो चिजलाई नै उहाँहरूले आफूले आफूलाई केही एउटा सेफ्टी प्रिकसन लिएर काम गरिरहेको छ भने हामीले उहाँहरूको सिस्टमले गरेको कामलाई जबसम्म उहाँहरूले ट्रिटमेन्ट गर्दा गर्दै पनि कतिवटा पेसेन्टहरू कलेज भएको छ, कलेज भएको पेसेन्टलाई हामी सोसाइटीले त्यसलाई एउटा अलिकति इज्जत दिएर उसको अन्तिम संस्कार गर्नुपर्छ, गाउँ समाजलाई एउटा अवेर होस् भनेर म आफै नै ठेउठेउमा पुग्दैछु, फ्यामिलीहरूलाई सम्झाउने प्रयास गर्दैछु। अनि कोभिड डेथ भरि भएकोमा पुगेर आफै नै त्यसलाई कसरी म्यानेजमेन्ट गर्नु छ आफू नै कोसिस प्रयास गरेर राखेको छु, सो द्याट हाम्रो यो कोभिडले चाहिँ हाम्रो मानवतालाई नजिकोस् भनेर हाम्रो प्रयास छ र यो प्रयास हामी लगातार गरिरहन्छौँ।